काभ्रेको टुकाचा नाला दुईमा निर्माण गरिएको यो गुम्बा निर्माणाधीन अवस्थादेखि नै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै आएको छ। करिब 8 वर्ष लगाएर 38 रोपनी जग्गामा निर्माण भएको यो गुम्बा निकै कलात्मक ढंगले निर्माण गरिएको छ। सोमबार विशेष पूजा आजा गरी गुम्बाको समुद्घाटन गरिएको थियो। समुद्घाटनमा नेपाल, भारत, सिङ्गापुर, मलेसिया, अस्ट्रेलिया, जापान लगायतका विभिन्न मुलुकका बौद्ध धर्मावलम्बीहरू सहभागी भएका थिए। सुरुमा त्रिरत्न अनुस्मृति सूत्र, भूमि अधिष्ठान पूजा सहित विशेष कार्यक्रम गरेर गुम्बाको समुद्घाटन गरिएको थियो। उद्घाटनलाई विशेष बनाउनका लागि मनाङ, ओली नाच, लामा नाच तथा मार्शल आर्ट खेलको समेत प्रदर्शन गरिएको थियो। गुम्बा धाकपो सेदुप लिङ्क फाउन्डेसनले निर्माण गरेको हो। समुद्घाटनको अवसरमा गुम्बामा आगामी बिहिबारसम्म विशेष पूजा जारी रहने गुम्बा सञ्चालक समितिले जनाएको छ। काभ्रेको नमो बुद्ध तिमाल क्षेत्र बौद्ध धर्मावलम्बीको लागि पवित्र क्षेत्र मानिएको छ। तामाङ समुदायको आदि थलकको रूपमा रहँदै आएको यो क्षेत्र तामाङ संस्कार र संस्कृतिमा रुचि राख्नेहरूका लागि विशेष मानिन्छ। तिमाल क्षेत्रमा मात्र पाइने पवित्र बुद्ध चित्त मालाका कारण पछिल्लो समय यो क्षेत्रको चर्चा र महत्त्व पनि चुलिएको छ। राजधानीबाट करिब 1 घण्टाको दूरीमा पुग्न सकिने र पर्यटकीय क्षेत्रको रूपमा चिनिँदै आएको नमोबुद्ध क्षेत्रको महत्त्व नयाँ गुम्बा निर्माण भएपछि अझ बढ्ने विश्वास लिइएको छ। तिब्बतको गुम्बाको शैलीमा निर्माण भएको गुम्बालाई स्थानीय जनताले सेतो गुम्बा नामकरण समेत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।